भारतबाट आयात गरिएको गरिमा धानको बिउमा किसान ठगिएपछि संसदीय समितिमा यसबारे छलफल शुरू भएको छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकार पक्षलाई बोलाएर बडशंकर गरिमा जातको धानबालीमा दाना नलागेको विषयमा छलफल गरेको छ। विक्रमसम्म 2072 सालमा नेपालमा सूचीकृत भई तराई र भित्री मधेसमा उत्पादनका लागि सिफारिश भएको गरिमा धान भारतमा उत्पादित धान बिउ हो। भारतमा उत्पादित गरिमा धान सनराइज एग्रिकल्चर रिसर्च सेन्टर प्राली लमही दाङले नेपाल आयात गरेको थियो। चितवन, बर्दिया, कैलाली, बाँके, तनहु लगायतका जिल्लामा लगाइएको गरिमा प्रजातिका धानको बिउ नक्कली परेपछि दाना नै लागेको छैन। यसले कृषकलाई त घाटा लागेको छ नै कृषि क्षेत्रमा हल्ली खल्ली मचिएको छ। सरकारले कृषि क्षेत्रमा कतिसम्म लापरवाही गरिरहेको छ भन्ने समेत स्पष्ट देखिएको छ। जतासुकै गरिमा धानमा समस्या देखिएपछि सरकारले समिति बनाएर अनुगमन निरीक्षण समेत गरेको थियो। दर्ता गरिएको गरिमा जातको हाइब्रिड धान र स्थलगत निरीक्षणको क्रममा देखिएको गरिमा धानको जातीय विशेषता फरक पाइएको छ। समिति बैठकमा सहभागिता जनाउँदै बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका अध्यक्ष मदन थापाले सो बिउ अर्कै जातको परेको अनुसन्धानले देखाएको उल्लेख गर्दै दोषीलाई कारवाहीको दायनामा ल्याउनुपर्ने बताए। उनले धानको बाला लाग्ने नलाग्ने अझै अनुसन्धानकै क्रममा रहेको पनि समितिलाई जानकारी गराए। किसानहरूले लगाइसकेपछि जुन समयमा पाक्नु पर्थ्यो, जुन जात भनेर दर्ता गरिएको थियो गरिमा हाइब्रिड भनेर, त्यही चरित्रको त्यही नाममा त्यही चरित्र भएको जात यस पटकको आयात गर्दा आयात भएन, अर्को कुनै जात आयो भने त्यसको नाममा, र खेती गरेर हेर्दाखेरि किसानलाई ढिलो हुन गएर यो समस्या आएको देखियो। समिति सदस्यहरू भने सम्बन्धित मन्त्रालय र मातहतका विभागहरूप्रति असन्तुष्ट देखिएका छन्। कृषि क्षेत्रलाई मन्त्रालयले व्यवस्था गरेको र कृषि विज्ञहरूको कार्यक्षमतामाथि समेत सांसदहरूले प्रश्न चिन्ह उठाएका छन्। समिति सदस्य दलबहादुर राणाले सरकारी संयन्त्रको गैर जिम्मेवारीका कारण किसानले दुःख पाएको बताए। उनले नियमित परीक्षण गर्नुपर्नेमा नगरिकन कृषकले बाली लगाएकाले कृषि विज्ञको काम के हो भन्ने प्रश्न गरे। गत साल सिफारिस गरेको त्यो अहिलेसम्म रहँदाखेरिको क्वालिटी अहिले नयाँ ल्याएकोसँग मिल्ने नमिल्ने त्यो त नियमित काम हो। त्यो डिएनए परीक्षण त उहाँहरूलाई त गर्नु पर्थ्यो भन्ने त होइन, उहाँ त स्वतः त्यो त आफ्नो विषयभित्र आफ्नो नित्य कर्मभित्र पर्ने चिज हो जस्तो लाग्छ। त्यसो भएको हुँदा त्यो पाठ अर्का समिति सदस्य भूपेन्द्र बहादुर थापाले आगामी दिनमा सरकारले परीक्षण पद्धतिमा सुधार गरेर सचिएर अगाडि बढ्नुपर्ने बताए। किसानलाई समयमै उचित क्षतिपूर्ति दिन सरकारले ढिलो गर्नु नहुने उनको भनाइ छ। किसानहरूलाई अब क्षतिपूर्ति कसरी दिने, बिउ बिजन ऐनबाट सकिँदैन भन्ने खालको कुरा पनि आएछ। अब अरू ऐनहरू आकर्षित गरेर भए पनि क्षतिपूर्ति भराउन सकिन्छ सकिँदैन, विदेशसँगको पनि सम्बन्धको विषय पनि भयो। किसानहरू चाहिँ मर्कामा पर्न भएन र किसानहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नको लागि मन्त्रालयले गम्भीर ध्यान आकर्षण चाहिँ गराउन चाहन्छु। थोरै पार त केही रातै हुँदैन, त्यस कारण यसलाई समयमै दिने हिसाबमा चाहिँ मन्त्रालयले काम अगाडि बढाउनुपर्छ। त्यसै गरी समिति सदस्य हरिबोल गजुरेलले समितिले कृषि क्षेत्रको नीतिगत विषय नै परिमार्जन गरेर जानुपर्ने विषयमा निर्णय गर्नुपर्ने धारणा राखे। समितिका सदस्यहरूले भने बिउ बिजन जस्तो संवेदनशील विषयको आयात गर्ने काम व्यक्तिलाई नदिई सरकार आफैले गर्न सचेत गराएका थिए। पूर्व कृषि मन्त्री समेत रहेका समिति सदस्य गजुरेलले बिउ बिजन जस्तो संवेदनशील विषयको आयात आफैले गरेर कृषकलाई बिक्री वितरणको व्यवस्था गर्न सरकारलाई सचेत गराए। समिति एउटा प्रस्तावै पास गर्नु पर्यो जस्तो लाग्छ मलाई। समितिले देखि अबको पोलिसीगत रूपमा नै बिउ बिजन र मलको कुरो जुन छ त्यो राज्यले किसानहरूलाई उपलब्ध गर्नु पर्यो, त्यसको ग्यारेन्टी गरिदिनु पर्यो उसले, नभए राज्यले त्यो क्षतिपूर्ति दिनु पर्यो। मल पाएर क्षतिपूर्ति दिनु पर्यो, समय मल दिनु सकेन भने बिउ बिजन दिन्छ भने क्षतिपूर्ति दिनु पर्यो। त्यसो गर्दा चाहिँ कर्मचारीहरूले पनि अब अलिक तदारुता देखाउँछन् अनि गर्दा मलाई लाग्छ अब यो सम्बन्धित नै अब समिति मार्फत अब अलिकति हामीले कानुनमा संशोधन गर्नुपर्ने नियम बनाउनुपर्छ कि जस्तो लाग्छ। नत्र यो समस्या आइरहन्छ, अब व्यवसायले त फाइदा कता कता हुन्छ के हुन्छ उसले त्यही गरिरहेको हुन्छ, त्यसको असर नै अब राज्य पर्छ। अब त्यसको बदनाम हुँदा त राज्य बदनाम हुन्छ, अहिले अब बिउ बिजन आयो व्यवसाय त बदनाम हुँदैन, कर्मचारी बदनाम हुन्छ अनि राज्यको सरकार बदनाम हुन्छ। त्यही भएर मल बिउको सन्दर्भमा चाहिँ अलिकति राज्यले नै पहल गर्ने यसको ग्यारेन्टी गर्ने, राज्यले उपलब्ध गर्न सकेन भने क्षतिपूर्ति दिनु, मल उपलब्ध गर्यो भने क्षतिपूर्ति दिनु पऱ्यो, बिउ उपलब्ध गर्नु छ क्षतिपूर्ति दिनु पऱ्यो। त्यो हिसाबले अलिक कडाइको साथ गयो भने मलाई चाहिँ त्यो समस्या भोलि नआओ। कृषि तथा पशुपन्छी विकास राज्य मन्त्री रामकुमारी चौधरीले धानमा बाला नलागेर मारमा परेका किसानलाई सरकारले क्षतिपूर्ति दिन लागेको जानकारी दिइन्। उनले गरिमा बिउ बिजन आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने गरी क्षतिको यकिन गर्न समिति गठन गरेको बताइन्।
समितिले एक महिनाभित्र दिने प्रतिवेदनको आधारमा पीडित किसानलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सरकारको तयारी रहेको उनले बताइन्। एक महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। अब अहिलेको एनमा के छ भने सम्बन्धित कम्पनीले तिर्नुपर्छ क्षतिपूर्ति, उसले बिहोर्नुपर्छ। यदि उसले नबिहोरेको खण्डमा सिधै तपाईँ अदालती केस जान्छ, त्यो मुद्दा चल्छ अदालतमा, र त्यो चाहिँ लेनदेनको केसमा हुन्छ। लेनदेनको केसमा चाहिँ तपाईँको अदालतले फैसला गर्छ पीडितको पक्षमा। गरिमा धानमा बाला नलागेपछि कृषकले घाँसको रूपमा प्रयोग गर्नु परेको स्थिति छ। यसले खाद्यान्नमा कमी हुनुका साथै विपन्न अवस्थामा रहेका हजारौं कृषकलाई मार परेको छ। कृषकलाई क्षतिपूर्ति राहत वितरण गर्दै नक्कली धान बेच्नेलाई कार्यवाही गरी आगामी दिनमा हाइब्रिड धान आयात गर्दा सोच विचार गरी परीक्षण गरी मात्र गर्न ध्यान दिनुपर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।